स्वागत छ यहाँलाई निमकान्त डाइनी सेफ युट्युब च्यानलमा। आज हामी चिकन मोमो बनाउँदैछौँ। यो चाहिँ हाम्रो चिकन किमा तयारी हुँदैछ। यहाँ सेफ रूपलालले किमा मोल्दै हुनुहुन्छ। यसमा मोमो मसला थोरै, मिट मसला थोरै, अनि सल्ट पेपर, जिन्जर गार्लिक पेस्ट, त्यसपछि कोरिएन्डर चप राखेर यसलाई चाहिँ, अनि अनियन चप र किमा, चिकनको बोनलेस किमा चाहिँ किमा गरेर यसलाई चाहिँ सबै मिक्स गरियो। अब डो हुनु पऱ्यो मैदाको पिठोको, यो सानो सानो बेलना बनाउँदै, अनि प्लस यसरी यो वरिपरि पातलो र बिचमा हल्का पाक्लो, वरिपरि एकदम पातलो हो, यसरी बेल्न पर्छ। यो चाहिँ यसरी बेल्यो भने ठ्याक्क अब मोमोको किमा बिचमा हालेर यसरी यसलाई चाहिँ छेउछेउबाट बुट्टा दिँदाखेरि यसको ब्यालेन्स मिल्छ। अनि यसरी हामीले चाहिँ अब मैदाको सानो सानो बेलना जसरी यसलाई चाहिँ डोलाई चाहिँ बेलेर पातलो रोटी जस्तो बनाएर यसलाई चाहिँ हामीले अघि पारेको, अघि रेडी गरेको चिकन किमा, हाम्रो चाहिँ आज चिकन मोमो बनाउँदैछौँ, चिकन किमालाई यो रोटी जस्तो उसमा चाहिँ बिचमा राखेर हामीले चाहिँ बुट्टा भर्छौँ। अब यसलाई बिचमा चाहिँ ठ्याक्क बिचमा किमा राखेर यसरी हो यो चाहिँ बुट्टा यसरी बनाइन्छ। सजिलो छ मोमो बनाउने तरिका। यसरी यो तपाईँले एक दुई तिन पिस घरमै पनि आफ्नो फ्यामिलीलाई यसरी बनाएर आफूले खान सक्नुहुन्छ। सजिलो उपाय, एकदम इजी छ बुट्टा बनाउनलाई। यो दुई तिनचोटि ट्राई गरे पनि सिकिहाल्छ। यस्तो छ, यसमा चाहिँ लगभग 10 to 12 ग्रामको किमा हुन्छ भित्र, अलमोस्ट हाम्रो 15 ग्रामसम्मको चाहिँ मोमो भन्छ, 15-20 ग्रामसम्मको। अनि यसरी हाम्रो चाहिँ चिकन किमाको मासुलाई भित्र राखेर यसलाई बिस्तारै गोलो बनाएर बुट्टा भरेर अनि एउटा स्टिमरमा हामीले त्यसलाई हल्का तेल लगाएर स्टिमरमा स्टिम गर्छौँ। र मोमोलाई तपाईँले स्टिम पनि गर्न सक्नुभयो, फ्राई पनि गर्न सक्नुभयो, गोते मोमो पनि बनाउन सक्नुभयो। यसलाई चाहिँ अनि फ्राईलाई अरू जस्तै चिल्ली मोमो, सादेको मोमो, त्यसपछि झोल मोमोदेखि लिएर अनि विभिन्न प्रकारको पनि बनाउन सक्नुहुन्छ। यो चाहिँ नर्मली फ्राई मोमो र स्टिम मोमोमा हामीले बढी युज गर्छौँ। अनि अलिक हेल्दी चाहिँ फ्राई भन्दा स्टिम मोमो नै हुन्छ, अलिकति स्वास्थ्यको लागि। फ्राई मोमो अलिकति तेलमा फ्राई गर्ने भएन। यसरी हामीले रेडी गरेको मोमोलाई हामीले स्टिमरमा यसरी तेल लगाएर स्टिमरमा राख्यौँ। स्टिमरमा लगभग तपाईँको जस्तै फ्रेस मोमो चाहिँ 5 देखि एकदम बोइलिङ वाटर छ भने चाहिँ 10 मिनटभित्र रेडी। र यसरी हाम्रो मोमो रेडी भयो। अब यो हाम्रो प्लेटमा हालेर यसरी मोमोको चटनी साइड उसमा राखेर हामीले सर्भिस गर्छौँ। अब यस्तै तात तातो मोमो टक्क घाँटा चोपेर टक्क मोमो अचार चटनीमा राखेर तपाईँले खान सक्नुहुन्छ। थ्याङ्क यू। कस्तो लाग्यो आज हाम्रो भिडियोको कमेन्ट?